मायामा हराएकाहरूलाई जोड्ने प्रयासमा मनमुटुभित्रका भावना कलमबाट प्रेमिल पाइला पाइलामा आवाज बनाउँदै कार्यक्रम अव्यक्त प्रेमको नयाँ श्रृङ्खलामा तपाईँ अब सुन्न सक्नुहुनेछ स्तनित आवाज। कथा एउटै तिम्रो मेरो थाकेका मनहरू फक्रिँदै चुडिएका मुटुहरू र मिलनको नजिक पुगेका मनका जिजबिसाहरूमा भावना बोक्दै अबको 45 मिनट केवल तपाईको लागि। मात्र रेडियो हाम्रो पाइलामा कार्यक्रम स्तनित आवाज। नमस्कार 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 आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ यो प्रहरमा तपाईलाई आवाजको सहयात्री भन्दै 91.6 मेगाहर्जको यो विद्युतीय तरङ्गबाट म सदाझै बालकुमार आज पनि अव्यक्त प्रेमहरूको सङ्गालो कार्यक्रम स्तनित आवाज लिएर उपस्थित भइसकेको छु। यो प्रहरमा तपाईको आवाजको सहयात्री म बालकुमार एफएम ब्यान्डको 91.6 मेगाहर्जबाट तपाईको समीपमा माया प्रेमका भावनाको पोको बोकेर उपस्थित भएको छु। प्रविधि संयोजनको काँचको पर्दा पारिपट्टिबाट प्राविधिक मित्रले साथ दिइरहनु भएको छ भने तपाईहरू मोबाइल मार्फत, रेडियो मार्फत, इन्टरनेट मार्फत 91.6 मेगाहर्ज सुनिरहनु भएको छ र सुनेर साथ दिइरहनु भएको छ। मान्छेको जीवन हिजो आज कोभिड-19 को संक्रमणको त्राससँगै जीवन आज एउटा छ, भोलि एउटा। हरेक मान्छेको मनमा सोचमा परिवर्तन ल्याइरहेको छ। यतिखेर मान्छेको जीवनलाई हेर्ने हो भने यो कोरोना भाइरसको सन्ताससँगै जीवनका थुप्रै आरोह अवरोहमा जीवनयापन गर्ने क्रममा विभिन्न पलहरू, विभिन्न क्षण, समय, सबै कुराले मान्छेलाई एकदमै भावुक बनाउन विवश रहन्छ। हिजो आज यावत तनावका साथ जीवनयापन चलाइराखेका जीवनका पाइलाहरूलाई अनवरत निरन्तर अगाडि बढाइराखेका तपाईँ हामी भित्रका कथा बोकेर आएको छु। माया भन्ने बित्तिकै एउटा मनले अर्को कुनै वस्तुलाई आकर्षित ढङ्गले हेर्ने चिज हो सायद। यसैले होला मायामा सबै डुबेका हुन्छन्। त्यही माया र प्रेमका मर्मस्पर्शी भावनालाई म कार्यक्रममा समेट्ने प्रयास गर्नेछु। यतिखेरको यो कठिन वातावरण, कठिन मनस्थिति, डर र त्रासका बीचमा बाँचिरहेको यो जिन्दगीलाई अगाडि लैजानका निमित्त हरेक तहर तबकामा हरेकको आफ्नै जिम्मेवारीले हाम्रो समाज, हाम्रो देश चलिरहेको छ। यसैले त हाम्रा गाउँठाउँका बस्तीहरूमा कोभिड-19 संक्रमण हुन नदिनका लागि यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार जुटिरहेका छन्।
अझै पनि जनताले चाहे जस्तो, अझै पनि सबै नेपालीले चाहे जस्तो हुन सकेको छैन। अझ भनौँ हामी जाजरकोट, रुकुम, सल्यान, सुर्खेत, दैलेख यो क्षेत्रका नागरिकहरूले चाहेको जस्तो अझै पनि हुन सकेको छैन। यही सरकार, यही समाज, यही देश, यही परिस्थितिमा हाम्रो जीवनयापन अगाडि बढिरहेको छ। हामी विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा, विभिन्न काममा संलग्न भए पनि हाम्रो यात्रा, हाम्रो जीवन, हाम्रो माया, प्रेम, हाम्रा सपनाहरू चलिराखेका छन्, देखिराखेका छन्। तर हामी हाम्रा अनवरत यात्राहरूलाई गन्तव्यमा पन्छ्याउँदै जान्यौँ भने न हामीले हाम्रो गन्तव्य पाउन सकेका छौँ, न त हामी सगरमाथाको चुलीमा पुग्न सकेका छौँ त केवल प्रयासरत। हामी हरेक पल, हरेक यात्रामा, हरेक सफलताको चुलीलाई नियाल्नलाई अगाडि बढिरहेका छौँ। कोही सफल हुन्छौँ, कोही बीचमै छोडेर अर्को बाटोतिर मोडिन्छौँ, कोही अनवरत यात्रामा त्यही गन्तव्यको पहिचान गरेर जस्तो सुकै कठिन परिस्थिति आए पनि त्यही सुनौलो चुचुरोमा पुगेर आफ्नो खुसी पुरा गर्न, आफ्नो इच्छा पुरा गर्न निरन्तर लागिरहेका हुन्छौँ नै। सायद त्यही भएर हुन सक्छ हरेकका आफ्नै चाहनाहरू छन्, हरेकका मनभित्रका आफ्नै भावनाहरू, शरीरभित्रका हरेक जिजीविसाहरूसँग रक्तकोशका कण कणमा बगिराखेका छन्। हरेक श्वास प्रश्वासमा कोभिड-19लाई टाढा राख्दै जीवनयापन चलाइराखेका छन्। मान्छेको जीवन झट्ट हेर्दा बाहिरी आवरण देखिन्छ, जहाँ चम्किलो छाला, कसैको सेतो, कसैको गोरो, कसैको कालो, कसैको गहुँ गोरो, विविध आवरणले ढाकिएको यो मान्छेको शरीर अन्ततः अस्थिपञ्जरमा सीमित भइदिन्छ। अझ भनौँ त्यसपछि खरानीमा परिणत भइदिन्छ। यतिखेरको बाहिरी आवरणमा देखिने शरीरभित्रको त्यो मुटु, त्यो फोक्सो, त्यो मस्तिष्क, त्यो मन सबैलाई हेर्ने हो भने सबैका आफ्नै कामहरू छन्, आफ्नै कार्यक्षेत्रहरू छन्। एकले अर्कालाई कहिले पनि भेट्न सक्दैनन्, तर संसारको तरङ्ग मार्फत हरेक पल, हरेक क्षण भेटिरहेका हुन्छन्। मान्छेको मायामा पनि यही हो। मान्छेको मायामा कसैले कसैलाई चाहँदा, कसैले कसैलाई आत्मीयताका साथ अगाडि बढाउँदा, अथवा भनौँ कोही कोही प्रति नजिक हुँदा त्यही तरङ्गले काम गरिरहेको हुन्छ। जसरी चुम्बकमा यान र यस कहिले पनि जोडिँदैनन्, अथवा यान र यस चाहिँ जोडिन्छन् तर यान र यस विकर्षण भइहाल्छन्। त्यस्तै मान्छेका माया, प्रेम, भावना, विचार सबै कुरालाई हेर्ने हो भने, सबै कुरालाई सोच्ने हो भने जिन्दगीका हरेक आरोह अवरोहलाई हेरेर निहाल्ने हो भने मान्छेको मन न हो, ढुङ्गा जस्तो कठोर मन पनि त्यही तरङ्गको माध्यमबाट पग्लिन सक्छ। पग्लिएका छन्, तर नपग्लिने त्यो मन, नपग्लिने त्यो मुटु हेर्ने हो भने ती कहिले पनि गन्तव्यमा पुग्न सकेका देखिँदैनन्। चाहे सत्ययुगका कुरा गरौँ, भगवान् राम सीताका कथाहरू हुन्, चाहे गीतामा देखिएका कथाहरू हुन्, चाहे
श्री स्वस्थानी परमेश्वरीको कथा होस्, चाहे महाभारत नै किन नहोस्, यी सबै कुरामा हेर्ने हो भने जसको मुटु पक्लिएको छ, उसले नै सफलता प्राप्त गरेको छ, उसले नै एउटा राम्रो अवस्था उसले पाएको छ। जसको मन कठोर छ, जसले चाहिँ फरक विचारहरू व्यक्त गर्छ, जसले आफ्ना विचारहरू अरूभन्दा फरक देखाउँछ, त्यसमध्येमा हजारौँमा एक मात्रै धेरै राम्रो भएको उदाहरणहरू छन्। तर माया, प्रेम, साथीभाइ, आफन्त सबैलाई हेर्ने हो भने समझदार मान्छे नै राम्रो जीवनयापन गरिरहेको देख्न सकिन्छ। जिन्दगीमा होस्, चाहे कसैको राजनीतिमा होस् अथवा कसैको कूटनीतिमा होस्, यी सबै कुरा स्पष्टसँग हामी बुझ्न सक्छौँ। अन्तर्राष्ट्रिय होस् अथवा राष्ट्रिय अथवा स्वदेशको कुरा नै किन नहोस्, यी सबै कुरा जो समझदार छ, जसले सहज रूपमा ग्रहण गर्छ र आफ्नो नयाँ विचार दिन्छ, त्यही मान्छेको प्रगति भएको छ, त्यही मान्छेका दिनहरू चलिरहेका छन्। जो आफूलाई फरक ढिक्कामा राख्छ, जो आफूलाई अलग पहिचान बनाउन खोज्छ, त्यस्तो मान्छे कि त आफै परिपक्व हुनुपर्छ, कि त आफै सम्पन्नशाली हुनुपर्छ, कि त उसको पक्षमा सारा दुनियाँ हुनुपर्छ। त्यो दुनियाँ हुनका लागि पनि उसमा केही न केही कुरा हुनुपर्छ। त्यसैले यो अकल्पनीय मानव यो संसारमा अहिले पछिल्लो समय निकै कम रहेका छन्। सबै राशिमध्ये जुनसुकै एउटा राशि पनि पर्न सक्छ, तर यति हो उसको जीवनयापन, उसको कार्यशैली, उसको पहिचान समाज र देशमा फरक बनेको हुनुपर्छ। त्यस्तो मानिस बन्नका लागि त थुप्रै कुराहरू चाहिन्छ होला नि। तपाईँ हामी जस्ता सामान्य मान्छेहरू यो अवस्थामा कसरी त्यस्तो भन्न सकौँला र? त्यस्तो बन्नै परे पनि सबै कुराले साथ दिनुपर्छ होला। त्यो बनाउनका निमित्त तपाईँको कर्मले नै ती सबै साथ सहयोगहरू प्राप्त हुन्छन्। त्यसैले तपाईँले कमसे कम राम्रो कर्मको सुरुवात गर्नुहोस्। तपाईँको आगामी दिन सफल बनाउनका लागि, तपाईँको आफ्नो गन्तव्यलाई पछ्याउनका निमित्त तपाईँ असल कर्ममा लाग्न जरुरी छ। आदरणीय श्रोताहरू, तपाईँ सुनिरहनु भएको छ अव्यक्त प्रेमका भावनालाई बोकेको कार्यक्रम स्थानीय आवाजमा। हामी कार्यक्रममा मायामा हराएकालाई जोड्ने प्रयास गर्छौँ। मनमुटुका भावना कलमबाट प्रेमिल पाइला पाइलामा आवाज बनाउँछौँ। अनि कार्यक्रम अव्यक्त प्रेमको नयाँ श्रृङ्खलामा तपाईँलाई यी आवाजहरू कुनै गीत सङ्गीतलाई जोडेर व्यक्त गर्ने गर्छौँ। तपाईँले लेखेर पठाएका आवाजलाई पनि, लेखेर पठाएका शब्दहरूलाई 91.6 मेगाहर्जको एफएम ब्यान्डको तरङ्ग मार्फत हामी तपाईँको सशक्त आवाज बनाउँछौँ, ताकि तपाईँको अव्यक्त प्रेम कसैका निमित्त व्यक्त भएको होस्। थाकेका मनहरू र फक्रिँदै चुडिएका मुटुहरू र मिलनको नजिक पुगेका मनका जिजीविसाहरूमा भावना बोक्दै हामी तपाईँकै समीपमा 91.6 मेगाहर्ज मार्फत हामी आइ नै रहेका हुनेछौँ। श्रोता, हामीलाई तपाईँले कुनै पनि नेपाली गीतमा तपाईँको भावना लेखेर हामीलाई हाम्रो इमेल ठेगाना pailanews@gmail.com मार्फत लेखेर पठाउनु भयो भने तपाईँका भावनालाई हामी कार्यक्रममा वाचन गर्ने गर्छौँ। कुनै पनि गीत सङ्गीतमा तपाईँको प्रेम, तपाईँको भावना, तपाईँको साहित्य सबै कुरा त्यसमा समेट्न सक्नुहुनेछ।
आजको कार्यक्रममा प्रेममा छुटेका र मिलनमा भएका त कतै कतै एकहोरो मायामा तडपिएका भावनाहरूलाई गीतको माध्यमबाट समेट्ने प्रयास गरिरहेको छु। कार्यक्रममा व्यक्त प्रेमको यो स्तनित आवाज मार्फत म तपाईँकै आवाजको साथी बालकुमार यो प्रेमिल मनबाट तपाईँसँग प्रेमका भावनाहरू पोखिरहेको छु, आवाज दिइरहेको छु। तपाईँ निन्द्रा देवीको शरणमा पर्दै हुनुहुन्छ होला। आजको रात सुन्दर सपना देख्नका निमित्त तपाईँ आफ्नो बेडमा पल्टिरहनु भएको छ होला, अथवा कसैले आफ्नो मनले चाहेको आफ्नो आत्मीय विशेष साथीको टेलिफोनको पर्खाइमा पनि हुनुहुन्छ होला। कोही टेलिफोन गर्दा गर्दा नेपालको नेटवर्क नलागेर कोही छटपटिरहनु भएको पनि छ होला, अथवा विविध कारणले मोबाइल स्विच अफ पनि हुन सक्छ। यो अवस्थामा तपाईँले आफ्नो मनलाई शान्त पार्नका निमित्त रेडियो हाम्रो पहिला 91.6 मेगाहर्जलाई ट्युन अन गरेर पनि सुनिरहनु भएको हुन सक्छ। तपाईँमा भएको पीडा, तपाईँले चाहेको कुरा नपाउँदा जुन तपाईँको मस्तिष्कले मन्थन गर्छ। उदाहरणका लागि तपाईँले साह्रै भोक लागेको छ, तपाईँलाई बाटोमा हिँडिरहँदा पानी प्यास लागेको छ, तर पाउनु भएको छैन। कतिखेर पानी पाइन्छ, कतिखेर भोक मेटाउन पाइन्छ भनेर तपाईँ बाहिरी आवरणमा ठिक भए पनि, बाहिरी आवरणमा हिँडिरहँदा पनि तपाईँको मन मस्तिष्कमा त्यही याद आइरहेको हुन्छ। तपाईँलाई कतिखेर गन्तव्यमा पुगेर अथवा कहाँनिर पुगेर पानी पिउन पाइएला, अथवा खाना खान पाइएला, अथवा केही भए पनि पेटमा हाल्न पाइएला, यी यावत तपाईँको मस्तिष्कमा घुमिरहेको हुन्छ। तर तपाईँलाई देख्ने मान्छेहरू, बाटोमा कैयौँ मान्छेहरू हिँडिरहेका हुन्छन्। तपाईँले त्यहाँ ती कुराहरूको कुनै स्पष्टता अथवा व्यक्तता गरिरहनु भएको हुँदैन। तपाईँको आवरणमा यी सबै कुरा देखिएका हुँदैनन्, तर तपाईँको मनमा त त्यो प्यास मेटाउनका निमित्त, त्यो भोक मेटाउनका निमित्त केही कुरा खोजिरहेको हुन्छ। हो, ठिक त्यसै गरेर जिन्दगीमा कसैले कसैलाई नजिकबाट चाहेको छ, अथवा मनैदेखि अथवा आत्मैदेखि चाहेको छ भने बाहिरी आवरणमा ठिक भए पनि उसले हरपल हरक्षण तपाईँकै सम्झना गरिरहेको हुन्छ। तर तपाईँकै सम्झना गरिरहेको कुरा, त्यसलाई भोक लागिरहेको कुरा एउटा व्यापारी होटलवालाले थाहा पाउँदाखेरि जसरी उसले चाहिँ सेवा गर्छ, जसरी उसलाई तृप्त बनाउँछ अथवा उसको प्यास तृप्त गराउँछ, उसलाई यति आनन्द महसुस हुन्छ। हो, त्यस्तै हो माया पनि। मायाले हरेक कुरा, हरेक क्षण, हरेक पल, हरेक समय, अझ भनौँ मायामा डुबेकाहरूका लागि यो समय एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही महत्त्वपूर्ण समयका निमित्त उसले थुप्रै कुराहरूलाई त्यागेको हुन्छ। यी सबै त्याग तपस्याहरूलाई नबुझ्ने मान्छेले बुझिन भने अथवा बुझ्यो भने फरक कुरा हो, तर बुझ्ने कोसिस गराउनका निमित्त पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसैले स्थायी भावनाहरू, स्थायी चाहनाहरूलाई बुझ्नेले नबुझिदिएपछि मन, मस्तिष्क सबै कुरा मान्छेको रेडियोको तरङ्ग जस्तै, मान्छेको मनको तरङ्ग, आत्माको तरङ्ग पनि त्यही पीडामा बाँच्न विवश हुन्छ।
त्यसैले म एउटा गीत सुनाउँछु तपाईँलाई, सासमा बन्न पाए। म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे, तिम्रो खास बन्न पाए तिम्रै अङ्गालोमा हुन्थे। म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे, तिम्रो खास बन्न पाए तिम्रै अङ्गालोमा हुन्थे। रोजेको मैले तिमीलाई हो, साँचेको जोबन तिम्रै हो। रोजेको मैले तिमीलाई हो, साँचेको जोबन तिम्रै हो। गाँसौँ न पिरती जुनी जुनीको, गाँसौँ न पिरती जुनी जुनीको। म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे, तिम्रो खास बन्न पाए तिम्रै अङ्गालोमा हुन्थे। जोगले भयो भेट, भाग्यमा रहेछ तिमीलाई लेखेको। पुरा भयो सपना यी आँखाले सधैँ देखेको। जोगले भयो भेट, भाग्यमा रहेछ तिमीलाई लेखेको। पुरा भयो सपना यी आँखाले सधैँ देखेको। म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे, तिम्रो खास बन्न पाए तिम्रै अङ्गालोमा हुन्थे। कुन रङ्गले रङ्ग्यौ तिमी सुहाउँदो रङ्ग भेटिन, कुन शब्दले बोलाउ शब्दकोशमै शब्दै भेटिन। कुन रङ्गले रङ्ग्यौ तिमी सुहाउँदो रङ्ग भेटिन, कुन शब्दले बोलाउ शब्दकोशमै शब्दै भेटिन। आदरणीय श्रोताहरू, तपाईँ सुनिरहनु भएको छ 91.6 मेगाहर्जको यो विद्युतीय तरङ्ग मार्फत प्रेमिलो भावनाहरूको सम्मिश्रण, अव्यक्त प्रेमहरूको भावनालाई समेट्दै कार्यक्रम स्तनित आवाज मार्फत यी भावनाहरू जिन्दगीका हरेक पल, हरेक क्षण, हरेक यात्रामा जो कोही पनि हिँडिरहँदा
जीवनका यी महत्त्वपूर्ण कुराहरूलाई समावेश गराउँदै जिन्दगीमा सोचेका भोगेका सबै कुराहरूलाई अहिलेको यो वर्तमान अवस्थामा कोभिड-19 सङ्क्रमणबाट बच्नका निमित्त अझ भनौँ माया र प्रेमका लागि यो संसारिक मायामा हुर्किँदै हुर्किँदै अहिलेको यो अवस्थासम्म तपाईँ हामी आइपुग्दा थुप्रै मान्छेहरूले मृत्युवरण गरिसकेका छन्। थुप्रै मान्छेहरूले रहरलाग्दो उमेरमा अब केही गरौँला जिन्दगीका थुप्रै सपनाहरू सजाइरहेका ती मनहरू यो सुन्दर पृथ्वीको यो भूभागमा कहीँ कतै पनि चलायमान नहुने गरी माटोसँग शरीरले सङ्घर्ष गर्दै माटोमै विलिन भइरहेको अवस्था छ। यतिखेर मान्छेको लीलालाई अन्त्येष्टि गर्नका लागि हाम्रो नेपाली हिन्दू परम्परा अनुसार आगो लगाएर दाह संस्कार गरिन्छ भने विभिन्न जात जाति अनुसार विभिन्न खालका संस्कृतिहरूसँग जोडिएको छ। कसैलाई जमिनमा गाडिन्छ, कसैलाई केही विभिन्न कुराहरू छन्। हाम्रो समाज बहुभाषिक बहुजाति धार्मिक सहिष्णुताले भरिपूर्ण आफ्नै मौलिक विशेषता बोकेको हाम्रो देश, यही देशमा तपाईँ हामी छौँ। अझ भनौँ कर्णालीको यो विकट जिल्ला जाजरकोटबाट 91.6 मेगाहर्जको तरङ्ग मार्फत हामी संसारका विभिन्न कुना काप्चामा आवाज दिइरहेका छौँ। यस आसपासका क्षेत्रमा तपाईँ रुकुम, सल्यान, सुर्खेत, रोल्पा, दैलेख लगायतका विभिन्न ठाउँमा सुन्दै हुनुहुन्छ। यतिखेर अव्यक्त प्रेमहरूका भावनालाई ल्याउने कार्यक्रम स्तनित आवाज मार्फत म तपाईँकै आवाजको साथी बालकुमार स्तनित आवाज मार्फत बोलिरहेको छु। हो, मान्छेको जीवनमा कहिले पनि चाहेको कसैलाई पनि भएको छैन। ऊ चाहन्छ, ऊ पुरा गर्न अनवरत प्रयासरत हुन्छ, तर विभिन्न समस्या, चुनौती, विभिन्न आरोह अवरोहले गर्दा कहिले पनि गन्तव्यमा पुग्न नसकेका यथार्थहरूमा हामी बाँचिरहेका छौँ। आज बिहानै राशिफलमा मिठो खान पाउने भनेर राशिफल सुनेपछि अथवा पत्रपत्रिकामा हेरेपछि अथवा सामाजिक सञ्जालमा देखेपछि मन खुसीले गदगद भएको हुन्छ नै। आज मिठो खान पाइन्छ, तर त्यही दिन मिठो त मिठै थियो, उस्तै परे खानै नपाउने अवस्था पनि आइपर्छ। विभिन्न समस्याहरू, साथीभाइले बोलाउँछन्, अर्को के हुन्छ, कतै हिँड्नु पर्छ। यी यावत कुराले खाए पनि काम चलाउ रूपमा खानुपर्ने बिस्कुट चाउचाउ मात्रै खाएर जिन्दगीलाई अगाडि बढाउनु पर्ने अवस्था पनि आइपुग्छ। अनि त्यतिखेर राशिफलले भनेको कुरालाई सम्झेर आज मिठो खाने थियो भनेर सम्झिँदा पनि यो मन खुसी नै हुन्छ। यस्तै यस्तै यावत कुराहरूमा तपाईँ हाम्रो जिन्दगी अगाडि बढिरहेको छ। मन, मस्तिष्क, मुटु र आत्मा, यी सबै कुराले मान्छे एउटा ऊर्जाशील भएर जीवनयापन गर्न विवश छ। मान्छेले कसैको पनि माया, हौसला, प्रेरणा, उत्साह र बाँच्ने आधार पाउँदैन थियो भने ऊ जहिले पनि तनावै तनाव भएर डिप्रेसनमा ऊ चाहिँ मर्थ्यो होला। तर मानव यस्तो चिज हो जहाँ चराचुरुङ्गीका आवाजहरू, प्रकृतिको सुन्दरता अनि भू बनौट विभिन्न कुराहरूमा केही नभए आकाश हेरेर पनि मान्छे रमाउन सक्छ। आकाशमा उडिरहेको बादल देखेर पनि अथवा रातिको समयमा ब्रह्माण्डमा देखिने तारा चन्द्रमा देखेर पनि मान्छेले कल्पना गर्न थाल्छ। सुनसान त्यो अँध्यारो रातमा
देखिने चम्किलो तारा जस्तै त्यो औँसीको अँध्यारो रातमा उज्यालो बनाउनका लागि चन्द्रमाको त्यो प्रकाश जस्तै त्यो सुन्दर अनि कञ्चन पानीको छेउमा रहेको हरियाली त्यो पहाडलाई देखेर पनि मान्छे प्रकृतिमा भुल्न सक्छ। मान्छेले आफ्नो प्रेम, आफ्नो आत्मा, आफ्नो मनलाई चाहिँ तुलना गर्न सक्छ अथवा कल्पना गरेर एउटा चन्द्रमा र अथवा जुन भनौँ एउटै हो नाम, तर पनि मान्छेको बुझाइ हरेक परिस्थितिमा नामहरू फरक हुन सक्छन्। त्यो जुनसँग तुलना गर्छ आफ्नो मायालाई, आफ्नो प्रेमलाई। एउटा पत्थरसँग पनि तुलना गर्छ जहाँ ढुङ्गाका थुप्रै आकृतिहरू बनेका हुन सक्छन्। मान्छेले यावत कुराहरूमा थुप्रै परिस्थितिमा ऊ आफूलाई मोड्न सक्छ अनि उसका आधारहरू, जीवनयापनका पाइलाहरू फरक ढङ्गबाट अगाडि बढ्छन् र यो समाजमा मान्छे भएर जिएको हुन्छ। त्यही मान्छे विभिन्न समयमा, विभिन्न परिस्थितिमा, विभिन्न अवस्थामा जब मन भित्रबाटै आत्मासँगै मस्तिष्कबाट आउने एउटा तरङ्ग मार्फत अर्को तरङ्गमा पुग्छ अनि एकअर्कामा समीपमा भइदिन्छ। त्यही समीपतालाई, त्यही आत्मीयतालाई बचाउनका निमित्त, त्यही मनभित्रको मायालाई संरक्षणका निमित्त उसबाट पैदा हुने मायाका भावहरू जसरी कुनै बेला लालटिनमा मडितेल हाल्दा त्यो सुतीको एउटा फितामा मडितेल सुस्दै गर्दा सलाइको काँटीले बालेको त्यो लालटिनको माथि बल्ने आगोको रोशनी जुन दियो, त्यसले जुन प्रकाश दिन्थ्यो त्यो प्रकाशसँगै उसले धुवाँ पनि फाल्थ्यो। त्यो धुवाँले तपाईँ हामीले पढ्दाखेरि अलि पहिला नाकभरि बिहान छान्दा, नाक कोट्याउँदा कालो त्यो धुवाँ पनि भरिएको हुन्थ्यो। हो, त्यसै गरेर उसले दिएको प्रकाश हो, तर प्रकाश सँगसँगै कार्बनले नाकमा भरिएर असर गरिरहेको हुन्थ्यो। त्यस्तै आत्मैदेखि, मनैदेखि कसैले कसैलाई चाहन्छ अथवा कसैसँग चाहिँ समीपमा छ भने त्यो समीपता त्यहाँसम्म पुगेको त हुन सक्छ, तर ठिक लालटिन जस्तै प्रकाश छरिरहँदा पनि त्यसबाट निस्किएका ती भावनाहरूले, ती चाहिँ मुकुसका ती शरीरभित्रका विभिन्न तरङ्गले गर्दा उसको पनि धेरै ठाउँमा असर गरिरहेको हुन्छ। त्यसैले बुझ्नेहरूले यी कुराहरू बुझेनन् भने लालटिन बालेर मात्रै उज्यालो चाहनेहरूले नाकभित्र भरिएको त्यो धुवाँलाई हटाएनन् भने त्यसले गर्ने असर के हुन्छ होला? हो, त्यस्तै हो मायामा पनि। आत्माले आत्मालाई, मनले मनलाई, मुटुले मुटुलाई सम्झिरहँदा, चाहिरहँदा एक अर्काप्रतिका यी भावनाहरू व्यक्त भइरहँदा, भावनाको कदर अथवा मनको भावना यी सबैलाई सही ढङ्गले अगाडि बढाउन सकिएन भने त्यसले आफैलाई असर गरिरहेको हुन्छ। तपाईँ प्रेममा हुनुहुन्छ, तपाईँ मायामा डुब्नु भएको छ भने कृपया एक अर्काको भावना बुझ्ने प्रयास गर्नुहोला। सयौं जुनी पार गरेर आएको यो सुन्दर जीवन, सुन्दर यो ब्रह्माण्डमा तपाईँको अनुपम उपस्थिति, अझ भनौँ तपाईँको अभिभावकत्वमा
तपाईले जुन समाजमा आफ्नो भूमिका निभाउनु भएको छ त्यो उदाहरणीय छ। यो कोभिड-19 संक्रमण हुन नदिनका लागि तपाईको योगदान अमूल्य छ। अझै तपाई मनले मनलाई, तपाईको आत्माले आत्मालाई चिन्ने प्रयास गर्नुहोला। तपाईका आफ्ना आफन्तहरू, साथीभाइ, आफ्नो आत्मीय विशेष साथीलाई पनि यही सन्देश छोड्नुहोला। कोभिड-19 बाट तपाई हामी सबै बाँचौँ र बचाउँ। माया, प्रेम यी सबै कुराहरू सबैलाई सबै पल सबै क्षण चाहिने कुराहरू हुन्। त्यसैले यी कुराहरूलाई आत्मसात गर्दै आफ्नो अन्तर्मन देखिएको मायालाई सदैव बचाइराख्न अनुरोध गर्दै कार्यक्रममा अव्यक्त प्रेमको एउटा भिन्नै रूप स्तनित आवाजबाट बिदा माग्नुपर्ने समय आइसकेको छ। त्यसैले म कार्यक्रमको अन्त्यमा तपाईलाई प्रेममा छुटेका र मिलन भएका त कतै कतै एकहोरो मायामा तडपिएका भावनाहरूलाई समेटेर वर्तमान समयसँग जोड्दै जीवनका हरो अवरोलाई समेटेर एउटा गीत मार्फत आजको कार्यक्रम जोडेको छु। कार्यक्रमको सुरुदेखि अहिलेसम्मको भावनामा यिनै माया प्रेमका गाँठो अनि मायाका कुरा, प्रेम र तपस्याका मनभित्रका पोकाहरूको सङ्गालो जोड्दै तपाईँकै प्रिय रेडियो स्टेसन हाम्रो पाइलामा यो प्रहरमा प्रेम रसले भरिएका साङ्गीतिक कोसेली तपाईँमा छोड्दै अर्को शनिबार बेलुकी 9:15 बजे, आइतबार बिहान 9 बजेको समाचारपछि र आइतबारै दिउँसो 3:15 बजे पनि तपाईँ पुनः प्रसारण यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा तपाईँका आफ्नै सृजनशील भावना, कुनै गीतप्रतिको भावना हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। इमेल मार्फत आएका भावनालाई हामी स्थान दिनेछौँ। फेसबुकबाट आएका भावनाहरू हामी पढ्ने छैनौँ, जसका लागि इमेल ठेगाना pailanews@gmail.com रहेको छ। यो जानकारीसँगै म तपाईँको आवाजको सहयात्री आजको कार्यक्रमबाट बिदा माग्छु। तपाईँलाई जाँदा जाँदै यो गीत तपाईँलाई छोड्दै म पुनः फेरि अर्को हप्ता आउने बाचा गर्दै आजको कार्यक्रमबाट छुट्टिन्छु। रिचा। तिम्रो लागि मेरो मुटुमा भिन्नै संसार बनाएकी छु, भिन्नै संसार बनाएकी छु। कसैलाई मनमुटुमा सजाई राखे पनि लाग्दो रहेछ थाहा नपाई, आफ्नो बनाई राखे पनि, आफ्नो बनाई राखे पनि कसैलाई मनमुटुमा सजाई राखे पनि